धेरैजनाले मलाई क्वेसन गर्नुभएको थियो कसरी पिउने, कतिखेर पिउने, कति कप पिउने। मजाले पात पाकेर किनै हो र मजाले गुडलाई राखिदियो। लड्डु बनाउने प्रोसेस गर्दैछु म। लुक एट हियर। ओ माय गॉड, केसँग मिठो हुन्छ भनेर घरिघरि त खाना पर्यो नि, फेरि विक भइन्छ नि त। अरू चाहिँ यसो काशी फोन मेसेजहरू आयो अनि हामी इन्डिया छँदाखेरि म 9-10 वर्षको। हाई एभ्रिवान, वेलकम ब्याक टु आवर चन्दा मदन ब्लग्स युट्युब च्यानल। आई होप सबैजना आरामै हुनुहुन्छ होला। आज त कुहिरो लाग्न मात्रै नभएर कुरै छोडिदिनुहोस्, जाडोले त सिमै नाग्न थाल्यो। पुरै तप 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 पानी परेको छ, यति चिसो छ। 2-3वटा भित्रबाट कपडा लगाएर बाहिरबाट सिटहरू लगाएर पठाएको छोरीलाई। अनि आज छोरीको एक्जाम सकिन्छ, 1 दिन 2 दिनमा आए वेश। अरू कामहरू सकियो भने पहाड जान पनि सकिन्छ, त्यो भ्लगहरू पनि तपाईँहरूले पक्कै देख्न पाउनुहुन्छ। सो हिजो तपाईँहरूलाई बताए अनुसार म चाहिँ आज माघे सङ्क्रान्ति स्पेसल डिफ्रेन्ट टाइप्स अफ डिसेस बनाउन जाँदैछु। के बनाउँछु आउनुहोस् तपाईँहरूलाई देखाउँछु, तपाईँहरू सँगसँगै बनाउँछु, कुराकानी पनि गर्दै गरौँ। सो लागौँ है त। एन्ड बाई द वे साथीहरू, तपाईँहरूसँग एउटा इम्पोर्टेन्ट कुरा यहाँनिर गर्न चाहे, एकदमै इम्पोर्टेन्ट इन्फर्मेसन जुन चाहिँ तपाईँहरूलाई दिनु एकदमै आवश्यक छ। मैले fit_with_चन्दा मेरो यस रेसिपी युट्युब च्यानललाई सपोर्ट गर्नका लागि नयाँ टिकटक एकाउन्ट खोलेको छु, फिट विथ चन्दा। त्यसमा चाहिँ अन्डरस्कोर स्पेस केही पनि छैन, स्मल FITWITHCHANDA फिट विथ चन्दा छ, जसको चाहिँ फोटो मैले यहाँनिर राखिदिन्छु। अनि त्यसपछि त्यसलाई तपाईँहरू यहाँ जति पनि हेर्नुहुन्छ टिकटकमा, मेरो साथीहरू अलरेडी टिकटकबाटै यहाँ आउनुभयो हो, त्यही भएर यहाँ भ्लगमा देख्नुहुन्छ भने मेरो नयाँ च्यानल, मेरो नयाँ आइडीमा गएर मलाई फलो गरेर सपोर्ट गर्नुहोला। त्यहाँ पनि रेसिपीहरू राख्नेछु मैले, अनि हेल्दी रेसिपिजहरू मेरो अफकोर्स युट्युबको fit_with_चन्दा च्यानलमा पनि अपलोड हुनेछ। सो मलाई चाहिँ त्यो नयाँ टिकटक आइडीमा पनि सपोर्ट गर्नुहोला है त। अनि साथीहरू, बिहान मैले ग्रिन टी बनाएको थिएँ मेरो लागि, सँगसँगै सर्ट्स भिडियो पनि बनाएको थिएँ। धेरैजनाले मलाई क्वेसन गर्नुभएको थियो कसरी पिउने, कतिखेर पिउने, कति कप पिउने भनेर। त्यसैले सोचेँ तपाईँहरूलाई पनि काम लाग्न सक्छ, त्यही भएर यहाँ पनि राख्दैछु। साथीहरू, यो ग्रिन टी पिउन लागेको मैले करिब 6 महिना हुन लाग्यो। कुनै साइड इफेक्ट छैन, तितो छैन, एकदमै हेल्दी छ। दिउँसोमा 2देखि 3 कप पिउने गर्छु मैले प्राय जसो। र बिहानमा ग्रिन टी पिएँ भने पनि मैले हेल्दी ब्रेकफास्ट नगरिकन पिउँदिनँ। एकदमै राम्रो छ साथीहरू, कुनै फोहोर यताउता केही पनि छैन, बस सुक्खा पातहरू। सो मैले 1 कप ग्रिन टी बनाउँदैछु, त्यसैले 1 कप र आधा कप पानी लिएँ मैले। क्वान्टिटी भनेको आधा चम्मचभन्दा पनि अझै कम। मैले कहिलेकाहीँ 2 कप 3 कप सँगै उमाल्ने गर्छु, त्यतिखेर आधा चम्मच जति राख्छु, नत्र भने थोरै राख्छु आजको जति। अब मजाले उम्लिन दिने, यो पातहरू सबै फिजारिएर ठुलो ठुलो हुन जान्छ र आफ्नो फ्लेभर पनि पानीमा छोडिदिन्छ। एन्ड लुक एट हियर साथीहरू, पातहरू सबै खुलिसकेको छ र मजाले फ्लेभर छोडिसकेको छ पानीमा। म त यसलाई सरासर छानेर अलिकति उमालेर राखेको चिसो पानी मिक्स गरेर पिउँछु यत्तिकै। तपाईँहरूले पिउन मन नलागे मह राखेर पनि पिउन सक्नुहुन्छ। कागती भने युज नगर्नु होला योसँग। त्यसै गरी प्रेसर लो हुनेहरूले भने दिनमा बढीमा 2 कप नत्र भए 1 कप मात्र पिउँदा हुन्छ। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले मजाले पात पाकेर भर्खर फ्रेस जस्तो छ। ओके साथीहरू, सो यहाँ मजाले तिल भुटिँदैछ, लुक एट हियर। अनि अफकोर्स यसको रेसिपीको लागि तपाईँहरू मेरो हेल्दी च्यानलमा जानुपर्ने हुन्छ, किनभने मैले 2-3वटा रेसिपी बनाउँदैछु। सो यसको प्रोसेसिङ चाहिँ मैले सर्ट्स भिडियोको लागि खिचिसकेको छु। सो मेरो कुन च्यानलमा जानुपर्ने हुन्छ, fit_with_चन्दा। सो गएर हेर्नु होला अनि च्यानललाई सब्सक्राइब गर्नु होला। ओके सो तिल भुटेर रेडी गरेको छु यहाँनिर मैले। त्यसपछि यहाँ पाक्दैछ गुड। अरू त के नै हो र, मजाले गुडलाई राखिदियो अनि डल्ला पार्यो। तिलको रड्डु होइन लड्डु, तिलको लड्डु अनि रेडी हुन्छ। यो चाहिँ पग्लियोस् फटाफट। त्यसपछिबाट यसलाई केही समय पाक्न दिनुपर्छ, अनि एउटा पानीमा 1-2 थोपा राखेर अनि ट्राई गर्यो, अनि जम्मे जस्तो भयो भने अनि रेडी भइसक्यो। यहाँ चाहिँ लड्डु बनाउने प्रोसेस गर्दैछु मैले। आई नो यो देख्दाखेरि अलिकति मेस छ, बट लुक एट हियर साथीहरू। यति खुसी लाग्छ नि आफूले बनाएको चिजहरू बन्दाखेरि। अनि यहाँनिर चाहिँ चिसो भएर फेरि जमेको थियो, सो यो गुडलाई मैले फेरि पगालेको छु। अनि यो तातो यसमा खनाउनु पर्ने हुन्छ, अनि फेरि डल्ला पार्नु पर्ने हुन्छ। आई नो साथीहरू, देख्दाखेरि अलिकति मेस देखिन्छ, बट इट्स भेरी हेल्दी। अनि माघे सङ्क्रान्ति पनि भयो, चाडबाडको बेला छोरी पनि खुसी हुन्छन्। त्यसपछिबाट यो टिफिनमा राखिदिनु पनि भयो। यति जाडाभरि यसले यति गरम गर्छ बडीलाई, त्यही भएर मजाले बनाएर राख्छु।
देवे साथीहरू बनाएर त रेडी गरेँ मैले। लुक एट हियर। बट छोरी झरी छन् घर, बिदा भयो नि त आजबाट। सो छोरीलाई चाहिँ खुवाउन पाइएन, अब भाइलाई चाहिँ खुवाउँछु। हेर्नु न यो मेरो ग्रिन टी पिउने दिउरोको हालत यस्तो छ नि, पुरा ढुङ्गा जस्तो। हेर्नु न पुरा ढुङ्गा है यस्तो। माई गड, यसलाई तातो पानी राखेर मजाले सफा गर्नुपर्छ। थ्यात्तेरी, यो गुडको काम फेरि यही हो कि, यो गुडको काम यस्तै हुन्छ खालि। इट्स ओके, यसलाई चाहिँ सफा गर्छु मैले। एन्ड बाइ द वे साथीहरू, भुजाको रेसिपी चाहिँ मैले आज बनाउँदिनँ किनभने गुड अलिकति कम भयो जस्तो लागेको छ अनि साँझ पनि पर्न थाल्यो। सो साँझको तयारी पनि गर्नुपर्ने हुन्छ, त्यही भएर भुजाको रेसिपी, भुजाको मुडी भन्छ त्यसलाई, भुजाको लड्डु चाहिँ मैले भोलि बनाउनेवाला छु भ्लगमा। त्यसको लागि वेट गर्नु होला र यो भ्लग हेरेर इन्जोय गर्नु होला। अब चाहिँ साफसफाइ गर्छु मैले, त्यसपछिबाट साँझको तयारी गर्नुपर्ने हुन्छ। ओके सो खानपिन सकियो साथीहरू। अनि आज ड्राई फ्रुट्सहरू भिजाइदिन्छु, गेडागुडी भिजाइदिन्छु भन्ने सोचिरहेको छु कि, किनभने धेरै समय भयो तरकारी पनि हरियो सब्जीहरू मात्र भएको छ। त्यसपछिबाट खालि त्यो मसिनो गेडागुडी र मुङ मात्रै भएको छ, अरू चना मटर यस्तो केही खाइएको छैन कि। सो मिक्स गरेर भिजाइदिन्छु। अनि ड्राई फ्रुट्सहरू भिजाएर नखाएको पनि थुप्रै दिन भइसक्यो, किनभने बिचमा बिरामी पनि भएको थिएँ। त्यसपछि मलाई ड्राई फ्रुट्स मनपर्ने भनेको दही र ओट्ससँग मिक्स गरेर हो। दही खान भएन, चिसो छ, यो जाडोभरि स्किप गर्ने हो, खाने होइन। दही बिना ओट्स खान मन लाग्दैन। ओट्स नभएपछि ड्राई फ्रुट्सहरू भिजाएर त मिक्स गरेर खाने, यो त्यत्तिकै खान सकिँदैन नि त ड्राई फ्रुट्स। सो धेरै दिन भयो नखाएको। बट अब चाहिँ के गर्नु पऱ्यो भने, अब केसँग मिठो हुन्छ भनेर घरिघरि त खानु पऱ्यो नि, फेरि विक भइन्छ नि त। सो आज चाहिँ त्यो दुइटा भिजाइदिन्छु अनि त्यो सँगसँगै आउनुहोस् कुराकानी पनि गर्दै गरौँ। त्योभन्दा पहिला हेर्नु न, मैले भाटबटेनबाट अस्तिना टिफिन लिएर आएको थिएँ, आज निकालेँ। कति राम्रो छ कि टिफिन, दालहरू सब्जीहरू जे राख्न नि हुन्छ कि। टिफिनको काम पनि गर्छु, कटौराको काम पनि गर्छु कि। राम्रो छैन त हेर्नु त। सो मैले यसलाई किन निकालेको भने, यो लड्डु चाहिँ यसमा ट्याक्क राखेर राखिदिन्छु। सो लड्डुहरू चाहिँ यसरी राख्नुहुन्छ भनेर मैले चाहिँ यो युज गरेँ आज। यसरी राखेपछि प्लास्टिकको भाँडोभन्दा राम्रो पनि भयो एन्ड सुरक्षित पनि भयो। यो टिफिन मैले अहिले युज गर्नुको रिजन चाहिँ के हो भने साथीहरू, धेरै लामो समय रहँदैन नि त, टुटु छोरी भए भए आज 2-4वटा दिनु न मम्मा भन्थेँ नि। त्यसैले गर्दाखेरि यो 2-4 दिनलाई हुन्छ भनेर। त्यसपछि यो टिफिन पनि काम लागिहाल्छ एन्ड स्टिल राम्रो भयो प्लास्टिकभन्दा। सो मैले चाहिँ यो यसमा राखिदिएँ कि। जाम गेडागुडीमा फर्स्टमा राजमा, सेतो चना र थोरै मुङ दाना। अघिको टिफिन अलि सानो होला जस्तो लाग्यो साथीहरू, त्यही भएर यसमा राख्यो भने मजाले धोएर पानी राखिदिएको छु। अब यो पनि बाहिरै बस्छ किनभने फ्रिजमा राख्नुपर्ने खासै छैन नि त चिसो। सो अब भने ड्राई फ्रुट्सको पालो। फर्स्टमा राखेँ मैले ओखर, त्यसपछि 2वटा अन्जिर, त्यसपछि राखेँ कालो किसमिस र यो सँगै मिक्स भएको किसमिसहरू, 2टा आलमन्ड पनि राखेको छु। फेरि अलिकति चिया सिड्स, रेडबेरी र ब्लुबेरी, त्यसै गरी 2वटा दाना निकालेको खजुर। चाहिँ यति ड्राई फ्रुट्स भिजाउँछु साथीहरू मैले। फ्ल्याक्स सिड्सहरू, सनफ्लावर सिडहरू मैले प्रिबायोटिक लड्डु बनाएको थिएँ नि त, त्यसले गर्दाखेरि 6 प्याकेट खोलेको छैन, बट यति भएपछि इनफ हुन्छ भोलिलाई। अब भोलि पर्सितिर फेरि ड्राई फ्रुट्सहरू सबै प्याकिङ गरौँला। सो आजलाई चाहिँ यति भिजाइदिन्छु। सबै बाहिर रहन्छ साथीहरू, यिनीहरूलाई फ्रिजमा राख्दिनँ मैले, चिसो एकदमै छ नि त, त्यही फ्रिजमा राख्नुपर्ने आवश्यकता नै छैन। सो इट्स रेडी। ओके सो साथीहरू, लगभग सबै कामहरू सकियो, बट आज यस्तो टायर्ड फिल गरिरहेको छु नि मैले। किनभने नि आज दिउँसो कस्तो भयो भने, बिहानतिर एकदमै तप शीत झरिरहेको थियो कि। अनि छोरीलाई स्कुल पठाएँ, त्यसपछिबाट फटाफट गरेर 2-3वटा रेसिपी बनाउँछु भनेको थिएँ कि आज। अनि फिल्डको कामहरू त्यस्तो केही पनि थिएन कि। त्यसपछि एक्कासी फोन म्यासेजहरू आयो अनि फिल्डको कामहरूतिर लाग्नु पऱ्यो। अनि त्यो काम गर्दै अनि सबै कुराहरू फोन गर्ने, कुराकानी गर्ने, यताउता गर्दै अनि आएर फेरि रेसिपी बनाउने, अनि फेरि एडिटिङ गर्ने,
फेरि त्यो नयाँ च्यानल क्रिएट गरेँ नि त टिकटकमा। अनि त्यसलाई सबै सेटिङहरू अनि त्यहाँ भिडियोहरू बनाएर अपलोड गर्ने गरेँ। यो आँखा त यस्तो दुखिया छ नि कुरै छोडिदिनु के। त्यसपछिबाट दिउँसभरि के अब लड्डु बनाउने गर्ने अनि काम पनि सँगसँगै गर्दाखेरि दिउँसभरि लाग्यो मलाई। म थाकेर पुरै लम्पट यो पछाडि ब्याक छ नि यति दुखिया त्यो बसेर सबै टाइपिङहरू यताउता गरेको लास्टै ब्याक पेन छ के। बट थ्याङ्क गड तिलको लड्डुसम्म बनाएँ, अरू भोलि बनाउँछु केही छैन। एन्ड छोरीको बिदा भयो, घर गइन् छोरी भोलि साँझतिर बल्ल आउँछिन् होला। 1 दिन 2 दिनमा यताको काम सबै समेट्न भए पहाड जानुहुन्थ्यो भनेको। हेरौँ कस्तो हुन्छ, जान पाए हुन्थ्यो। किनभने बुवा आमालाई हाम्रो खाँचो छ, उहाँहरू दिउँसोमा घाम लाग्छ, यहाँ पुरै शीतलहर चलेछ नि त, हामीलाई पनि जाती हुन्थ्यो। सो हेरौँ साथीहरू के कसो हुन्छ। अब ब्लगमा तपाईँहरूले देखिहाल्नुहुन्छ, अपडेट पाइहाल्नुहुन्छ। एन्ड साथीहरू अस्ति मैले तपाईँहरूलाई क्रिसमस डेको दिन, अस्ति होइन क्रिसमस डेको दिन अलिक पहिले मैले तपाईँहरूलाई बताएको थिएँ मेरो मेमोरिज छ क्रिसमस डेको। सानैमा इन्डिया छँदाखेरिको तपाईँहरूसँग सेयर गर्छु है मैले भनेको थिएँ। बट पछि म बिजी भएँ अनि भुलेछु कि मैले। सो मलाई तपाईँहरूसँग सेयर गर्न मन लाग्यो किनभने प्रत्येक दुःख सुखमा हुनुहुन्छ नि त सबैजना। एन्ड आजकल सबैले कमेन्ट गर्नुहुन्छ, भ्युज पनि कस्तो राम्रो जान्छ, सब्सक्राइबर त्यही अनुसार बढिरहेछ, कस्तो खुसी लाग्छ क्या। नयाँ मान्छे जोडिनु भएको छ नि त, उहाँहरूलाई पनि त जान्ने हक छ होइन, बिकज दे आर माई फ्यामिली। सो क्रिसमसको कस्तो मेमोरी छ भने हामी इन्डिया छँदाखेरि म 9-10 वर्षको भएको थिएँ नि त यहाँ आउँदाखेरि, नेपाल आउँदा। अनि हाम्रो मभन्दा माथि 4 जना दाइ दिदी सानैमा बित्नु भएको पालैपालो गरेर। अनि त्यसले गर्दाखेरि उहाँहरू चाहिँ नेपालमै बित्नु भएको। त्यसपछि बुवाले चाहिँ आमालाई लिएर इन्डिया जानुभयो अनि हामी 4जना उहीँ जन्मेको। उहाँ कस्तो कन्डिसन भने फेरि म एकदमै नर्मल राम्रो जन्मेको, हेल्दी जन्मेको। त्यसपछिबाट बहिनी पनि हेल्दी नै हो, अलिकति वेट कम थियो, बट अरू सबै एकदम गुड। बट भाइ जन्मेपछि कस्तो भएको थियो भने भाइले चाहिँ त्यो जन्मिने बित्तिकै जुन यसरी अर्कोपट्टि फर्काएर त्यो झुन्डाएर पिट्छन् नि, रुन्छ कि रुन्न भनेर, त्यस्तो बेलामा नरोको के भाइ। मलाई अलिअलि याद छ। मैले अब कतिपय कुराहरू मैले बोल्न पनि सक्छु, भुलेको पनि छु। बुवाले प्रपरमा उसमा बताउनुहुन्छ कि सबै डिटेलमा। मलाई चाहिँ त्यति याद छैन। अब सानै थिएँ नि त म, कति वर्षको थिएँ म, 6-7 वर्षको थिएँ होला सायद। त्यसपछि त्यस्ता नरोएपछि इन्डियाबाट इमर्जेन्सी हेलिकप्टरमा राखेर अर्को स्टेटमा लानु पऱ्यो, राम्रो हस्पिटलमा। त्यो हस्पिटलको नाम याद छैन मलाई किनभने म गएको होइन, सानो गएकी हो बुवासँग। एन्ड त्यहाँ लानु पऱ्यो भनेर हेलिकप्टरमा लिएर जाँदाखेरि माथि उडेर उहाँ हस्पिटल नपुग्दै चाहिँ त्यो पाइपबाट दुधहरू पियाउने त्यस्तो गर्नुभएको रहेछ। त्यो पाइप निकालेर फालिदिएछ भाइले अनि रोको अरे के माथि आकाशमा। त्यसपछिबाट अनि अलिकति कमजोरी यताउता छ, अब ख्याल गर्नुपर्छ सबै कुराहरू। अब जाम राम्रो ट्रिटमेन्ट गराऊँ भनेर गएर हस्पिटल सबै चेकअप गराएर 2-3 रात राख्नुभएको अरे। त्यो बेलामा पनि कति दुःख पाउनु भएको अरे बुवाले। आमा र बच्चा बाहेक त्यो हस्पिटलमा कसैलाई जान नदिने। अब आमा सिजरियन डेलिभरी हुन पऱ्यो मसँग हस्पिटलमा अर्को सहरमा। म नर्सहरूसँग सुत्ने, दिउँसभरि आमाको सेवा गर्ने, आमासँग सँगै बस्ने। सेवा त के गर्ने हो र, सानै थिएँ। आमासँग सँगै बस्ने इन्डियाको अर्कै स्टेटमा, अर्कै सिटीमा। अनि बुवा र बहिनी फेरि, अब बहिनीलाई पनि मसँग छोडिदिन भएन किनभने हामी 1.5-2 वर्षको फरक छौँ क्या जम्मा। ऊ पनि सानै हुनु पऱ्यो। अनि मेच्योर चाहिँ म खुब एकदम पाएको हो क्या सानैदेखि, त्यस्तो बदमासी गर्ने होइन। त्यही भएर सबैले माया गर्नुहुन्थ्यो। हाम्रो मलाई केयर गर्ने नर्सको नाम आशा थियो, म कहिल्यै बिर्सिन्न। अफकोर्स मेरो जेठानी दिदीको नाम पनि आशा छ, त्यही भएर भाइ म्याच हुन्छ आज पनि। एन्ड म आशा दिदीसँग सँगै आमासँग हस्पिटलमा। अनि आमा अब अचेत अवस्थामा हुनु पऱ्यो अरे। त्यसपछि बुवा र बहिनी ठुलो भाइलाई लिएर अर्को सहरमा, अनि उहाँ लगेर चेकअप गराएर त्यो बिचमा चाहिँ पानी परेर एकदमै हुरी बतास लाएर भित्र बस्न नपाएर आफूले लगाएको कोट सानोलाई उडाइदिएर बाहिर बस्नुभएको अरे बुवा। त्यो सुनाउँदा हामी यति रोथ्यौँ पछिबाट। बट स्ट्रगलका दिनहरू सायद त्यो चिजहरू सबै देखेको भोगेको भएर होला नि, बुवालाई आमालाई माया गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ भन्ने फिल हुने। उहाँहरूको लागि प्रत्येक दिन प्रत्येक रात दिमागमा खालि त्यही खेल्ने अनि टाढा जान नसक्नुको रिजन पनि त्यही होला क्या सायद, उहाँको दुःख देखेर के। त्यसपछि त्यस्तो गरेर अनि लिएर आउनुभयो। अनि ठिकै सबै कुराहरू थियो। अनि
त्यो बिचहरूमा अब भगवानहरू भाकल गर्ने पूजापाठ सबै कुराहरू गर्दै गर्दै जाँदाखेरि अनि कहीँ कसैसँग बुवाको भेट भएको थियो अरे, यस्तै कि अब मतलब प्रभु येशूलाई मान्ने क्या। अनि त एकचोटि चर्च पनि जा, भगवान सबै बराबर हुन्, तैँले भगवानसँग पनि माग, मेरो छोरोलाई सबै कुरा राम्रो होस् नर्मल होस् भनेर भगवानसँग पनि माग्न, भगवानले छिटै पुर्याउनुहुन्छ यताउता भन्दाखेरि अब को थिम कुन ढुङ्गा ढोग्दाखेरि राम्रो हुन्छ भन्ने हुन्छ नि त आफूलाई परिसकेपछि। सो चर्च जानुभएको अरे, अनि पछि फेरि भाइलाई पनि एकचोटि लिएर गएको मलाई याद छ। भाइलाई लिएर जानुभएको, अनि गएर क्यान्डल यसरी बाल्ने गर्ने गर्दा हातमा क्यान्डलको थोपाएर चुहुँदा पनि पोल्यो, मलाई यस्तो भयो उस्तो भयो केही नभनेको अरे कि भाइले, उसले पोलेको भन्ने नै थाहा पाएन अरे। अनि त्यसरी भगवानसँग येशूसँग पनि मैले प्रार्थना गरेको हो भन्ने पनि गर्नुहुन्थ्यो हामीसँग। सो मलाई प्रत्येक भगवान जसले जुन धर्म मान्छ नि त्यसको रेस्पेक्ट गर्न मन लाग्छ। त्यही भएर, किनभने कसैलाई कुन भगवान प्यारो कसैलाई कुन भगवान प्यारो होइन, सबैले आफ्नो आफ्नो धर्मको रेस्पेक्ट गर्नुपर्छ। सो ब्युटिफुल मेमोरिज छ। त्यही भएर मलाई यो क्रिसमसहरू आउँदाखेरि पनि एकदमै पोजिटिभ भाइब्स आउँछ, एकदमै रेस्पेक्ट गर्न मन लाग्छ सबैलाई। अफकोर्स आफ्नो धर्म मानिन्छ, जय माता दी होइन, बट त्यस्तो तिनीहरू त क्रिस्चियन हो, त्यस्तो गर्न मन लाग्दैन होइन। सो बस यही मेमोरिज थियो तपाईँलाई सुनाउनु थियो। अनि आजलाई भ्लग यति नै साथीहरू, कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टमा बताउनु होला। भोलि फेरि अर्को भ्लग लिएर तपाईँहरू समक्ष प्रस्तुत हुनेछु। अनि टेक केयर एभ्रिवान, बी गुड, बी ह्याप्पी, बी पोजिटिभ, चिसो छ एकदमै केयर गर्नु होला। सी यू नेक्स्ट भ्लग, बाई बाई।